You don't know where we are actually, हैन यो चाहिँ सैलुङको डाँडामा छौँ अहिले हामी त्यहाँ हाम्रो पछाडिको सबै क्लाउडको माथि थियौँ हामी अघि भर्खरै हामी जस्ट ह्याभिङ फन इन देयर है एकैछिनलाई हामी रमाइलो गऱ्यौँ यहाँको चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ पानी पर्यो भने झ्याम पानी नपर्ने क्या क्लाउडको हुन्छ नि त्यो क्लाउडको फिल हुन्छ नि व्हेन यु फिल द स्किन त्यो केही पानीको ड्रप शीत यु क्यान से त्यो ड्रप फिल हुने रहेछ त्यसपछि एकदमै रमाइलो अनि त्यसपछि whenever you come हुन्छ नि जस्ट when you just one night चाहिँ यहीँनिर बस्छु भनेर चाहिँ टेन्ट लिएर आउँदा चाहिँ अझ प्लस पोइन्ट बिकज we can see morning in Sailung, we can see evening in the Sailung, we can see night in the Sailung है if we come like that है अनफर्चुनेट आज हामी रियरली गाउँ घुम्दै ठाउँ आइपुगेका छौँ चिसो हावा कसम काठमाडौँमा हैन पिपल आर रनिङ अवे फ्रम द हुन्छ नि क्लाइमेट क्या बट वी आर अब्जर्भिङ द क्लाइमेट क्या एक्चुअली द्याट इज द थिङ्स वाट इज द बेनिफिट फर अस भनेर एटलिस्ट हाफ एन आवर 1 आवर भए पनि हामीले के भन्छ नि प्योर अक्सिजन लियौँ इट्स फिल लाइक द्याट डाँडालाई ठकेल्दै डाँडासँग ठोकिँदै हाम्रो नाकसम्म आइपुग्छ यो हावा माइट बी 75 वटा अञ्चल घुमेर आइपुग्छ कि कुन होस् काका मलाई चाहिँ कस्तो ह्यान्डसम देखाएर चाहिँ काकालाई चाहिँ कस्तो नराम्रो रहेछ है हेर्नु न ल कसलाई ह्यान्डसम देखाएको छ यसलाई ह्यान्डसम देखाएको छ मलाई ह्यान्डसम देखाएको छ त्यही हो क्या ब्रेक लाउँछु नि तपाईँ